obviously अब दाइ नजिकबाट नचिने पनि उहाँको पर्सनालिटी हेर्दा इज लाइक डाउन टु अर्थ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन यसो एउटा पर्सनालिटीमा र कोलाबोरेट गर्नमा हि वाज इजी होला हैन त एकदमै हि इज एन अमेजिङ पर्सन मैले भनेको जस्तै उहाँ बाहिरी भन्दा पनि भित्रबाट हिरो हुनुहुन्छ द्याट्स भेरी हार्ड टु फाइन्ड भेरी हार्ड टु फाइन्ड के हुन्छ नि म अनि त्यहाँदेखि मैले योपालि इन्डस्ट्रीमा आएपछि धेरैवटा कुराहरू सुने सिकेँ जाने होइन अनि मैले चाहिँ मेरो फिल्मबाट चाहिँ मैले चाहिँ दाइलाई चाहिँ सुपरस्टार भनेर ट्याग गरेँ क्या अनि यसको इभन ट्रेलरमा त्यो सुरुमा सुपरस्टार अनि यसको रिजन चाहिँ के थियो भने हाम्रो सबैजनाको अन्डरस्ट्यान्डिङ हुन्छ नि त अरूले लेखोस् नलेखोस् मलाई मतलब छैन बट दिस इज माई फिल्म अनि मेरो फिल्ममा चाहिँ मैले इन्ट्रोड्युस गर्दैछु मिस्टर दयाहाङलाई अनि वाइ इज हि अ सुपरस्टार भन्दा चाहिँ लुक आजको दिनमा सबै मान्छेले किन को एक्टर किन सुपरस्टार हो भनेर उनीहरूले डिटरमाइन गर्छ आफ्नो आफ्नो कारण छ राइट बक्स अफिस नम्बर्स म्याटर्स टु देम फ्यान्सको फलोइङ म्याटर्स टु देम हुन्छ नि अनि एक्टिङ पर्फर्मेन्सेस म्याटर्स टु देम हुन्छ नि सबै कुरा सो म जब दाइलाई हेर्छु नि मेरो लागि चाहिँ इज अ कम्प्लिट प्याकेज इन एभ्री सेन्स क्या अनि सबभन्दा इम्पोर्टेन्टली चाहिँ नि उहाँको मुटु हिमसेल्फ इज अ स्टार क्या हुन्छ नि एउटा स्टारको मुटु छ अनि द्याट थिङ फर मी वाज सो इम्पोर्टेन्ट क्या अनि त्यही कारण चाहिँ मैले चाहिँ अनरी अनि यो चाहिँ इभन दाइ जब जीवनमा इफ इज लाइक जब अहिले त एकदम माथि हुनुहुन्छ आइएम स्योर उहाँको पनि एउटा झर्ने दिन आउँछ होला उहाँको पनि तल हुन्छ होला त्यति बेला पनि मैले सिनेमा दाइसँग गर्दैछु भने त्यति बेला पनि उहाँको इन्ट्रोडक्सनमा चाहिँ सुपरस्टार दयाहाङ राई नै आउँछ मेरो पर्टिकुलर सिनेमामा चाहिँ बिकज उहाँले चाहिँ आई थिङ्क हामी सबैजनाको मनलाई चाहिँ यस्तो प्रकारले जित्नु भएको छ आई थिङ्क द्याट्स समथिङ इट्स अ भेरी पर्सनल चोइस अल्सो पक्कै पनि जस्तो मैले अलिकति अघि छुट्याएको थिएँ स्टोरी बोर्ड थियो कि थिएन त्यो तपाईँको त्यो मुभीमा र हाउ इम्पोर्टेन्ट इज इट storyboard is very important. It's very important. We wanted to do storyboard. Suddenly, we wanted to do, but we decided not to do. The location that we were going through. धेरै जस्तो चोटि चाहिँ प्री प्रोडक्सनमा कुनै पनि सिनेमामा धेरै टाइम बिताउँछ कि धेरै टाइम बिताउँछ प्री प्रोडक्सनमा हाम्रो प्री प्रोडक्सन भेरी लिमिटेड हुन्छ क्या अब मान्नुहोस् न भेरी लिमिटेड हुन्छ कस्तो हुन्छ मानि लिनुहोस् न अब हाम्रो इन्डस्ट्रीमा काम गर्दाखेरि जस्तो तपाईँ एउटा दामी सिनेमाटोग्राफर हुनुहुन्छ अरे म मेरो फिल्म छ तपाईँसित मेरो कुरा भयो अनि हामी यो फिल्म गर्नुपर्छ हामी कहिले जाने हो सुटिङ भन्नुहुन्छ मैले भने हामी जुनमा जाँदैछौँ अनि हुन्छ भनेर चाहिँ हाम्रो भेटघाट कुराकानी हुँदै हाम्रो भेटघाट चाहिँ लास्ट मेको लास्टतिर मात्रै हुन्छ कि अनि अब त्यति 15-20 दिनमा के गर्ने त भनेर चाहिँ हुन्छ किन भन्दाखेरि चाहिँ तपाईँको सर्भिसेस इज रिक्वायर्ड इन अनदर फिल्म आउँछ त्यहाँदेखि अनदर फिल्म आउँछ अनि तपाईँको आफ्नो पर्सनल लाइफ पनि त हुन्छ जसमा तपाईँको पनि त आफ्नो फाइनेन्सेसहरू याद गर्नुपर्ने हुन्छ धेरै कुरा गर्नुपर्ने हुन्छ सो हौ त्यो सबै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई पनि इट बिकम्स इम्पोसिबल अनि मैले फेरि तपाईँको 2टा फिल्ममा खिच्नु सक्ने पैसा पनि मैले दिन सक्दैन क्या कुनै प्रोडक्सन सो त्यसले गर्दाखेरि गाह्रो हुन्छ र प्रिपरेसन टाइम अलिक घट्छ सो सरेन दाइमा बसेर रियलिस्टिकली अप्रोच गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो खालके भयो भने सो वी वेन्ट टु द लोकेसन्स अनि हामीले लोकेसन हाम्रो हेरेपछि हाम्रोमा ओभरअल आइडिया थियो कि दिस इज वाट वी आर गोइङ टु डु लाइक 80% दिस इज वाट वी आर गोइङ टु डु बट अगेन हामीलाई के भयो भने बिकज यस्तो ठाउँमा गएको हो हामी जानेर एभ्रिथिङ इज इन्कन्सिस्टेन्सी रेन एकैछिनमा हुस्के लाग्यो एकैछिनमा उज्यालो एकैछिनमा यहाँ गर्दै गरेको सर्ट हुनुपर्छ एकैछिनमा यो रिटर्न दि अदर सो एक प्रकारले गोरिला स्टाइलमै खिच्नु पर्ने सिस्टम हुन्छ अनि जस्तो मानिदिनुहोस् न अब प्रपर स्टोरी बोर्डिङ भएको सर्ट्सहरू चाहिँ कस्तो हुन्छ भने यु वर्क आउट अफ अ सेट एउटा सेट बनायो अन्त सेट इज यर्स नि त इट्स कन्ट्रोल्ड राइट सो त्यो सेट हामी भने वी गो टु अ सर्टन प्लेस अनि त्यसको एउटा दिएको हुन्छ कि यतिमा यति गर्नुपर्छ भने टाइमिङ सबै कुरा अनि त्यो टाइममा चाहिँ हामीले कसरी निकाल्न सक्छ कसरी गर्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ पहिला चाहिँ सो हाम्रो चाहिँ मिड खालको स्टोरी बोर्डबाट चाहिँ के भने वी स्टार्टेड टेकिङ फोटोग्राफ्स के we took photographs of the places and the shots that we kind of wanting and the usual way okay I want to go and OS I want यहाँनिर चाहिँ यस्तो छ अनि why the camera is moving अलिकति कम्ती and उसमा and तर अघि भनेको जस्तै के the entire format चाहिँ हाम्रो we are not up close छैनौँ हामी अलिकति मिडमा छौँ all of those things are very very pre-decided तर exactly shot by shot चाहिँ हामीले गरेनौँ
सो जस्तो अलिकति मैले एउटा तपाईँलाई सम्झनातिर लान चाहेँ होइन सो हाउ वाज योर फर्स्ट डे अफ सुट क्या त्यो किनभने मैले धेरै डाइरेक्टरहरूको इन्टरभ्यू हेर्दाखेरि चाहिँ फर्स्ट डे अफ सुट इभन अब सेकेन्ड डे थर्ड डेसम्म पनि त्यो मेन चिज हुन्छ नि आफूले खोजिरहेको कुराहरू त्यसमा सिङ्क भइँदैन अरे सुरुमा चाहिँ देन बिस्तारै एक्टरले पनि कम्फर्टेबल हुँदै जाने नि डिरेक्टरले पनि कम्फर्टेबल हुँदै जाने सिनेमेटोग्राफरले पनि कम्फर्टेबल हुँदै जाने खालको त्यो सिनारियो बन्छ अरे होइन सो त्यो कस्तो थियो पहिलो दिन इन्ट्रेस्टिङ थियो मेरो पहिलो दिन जुन लोकेसनमा सुट हुनुपर्ने त्यो लोकेसनमा सुटै भएन यस्तो इन्ट्रेस्टिङ भयो all the plans that we had made हुन्छ नि बनाएको everything failed यस्तो मजा आयो के तर मेरो एउटा बानी भएको छ ब्रदर के अनि रिस पनि उठ्छ तर मलाई कोसिस गर्छु कि त्यो चाहिँ के every time I face a problem आफूले क्रिएट गरेको होस् अर्काले क्रिएट गरेको होस् हुन्छ नि म प्रब्लम होइन म सल्युसनमा हेरिहाल्छु क्या खोज्ने बानी भएको छ अनि त्यो चाहिँ thankful to such great actors हुन्छ नि and my wonderful team they cooperated with me अनि जुन चाहिँ खिच्नु पर्ने थियो फर्स्ट we shot that thing last मा हेरेँ we shot it last तर के भयो भने द फर्स्ट डे को अनुभव नै त्यस्तो भयो अब बुझिहाल्नु भयो नि तपाईले feel that but again मेरो यस्तो भयो भनेर होइन के हाँस्ने जोक्स गर्ने जिस्किने you lighten up the mood you lift each other's spirits up गरेर चाहिँ त्यहाँदेखि गएर चाहिँ हामीले we went ahead and shot अनि day 2 day 3 देखि नै सुरु भएको मेरो पनि प्रपरसँगले चाहिँ सुरु हुन थाल्यो जस्तो अब अभियसली मार्केटिङको कुरा आउँछ हैन तर मार्केटिङ पनि एकदम इम्पोर्टेन्ट छ अभियसली मासमा पुर्याउने कुरा हो र मुभीलाई एउटा मार्केटिङ त गर्नै पर्छ हैन सो एउटा एज एन फर्स्ट टाइम डिरेक्टर हैन र एउटा इन्डस्ट्रीमा अब तपाईले भने जस्तै नयाँ आइरहेको मान्छेलाई अनि नयाँ कास्ट एन्ड क्रू पनि हुनुहुन्थ्यो सो एउटा मार्केटिङमा चाहिँ कतिको च्यालेन्जेसहरु थियो अथवा कसरी गर्नुमा मार्केटिङ चाहिँ त्यो एउटा सिनारियो कस्तो थियो मैले फिल्म लेख्दा टाइम देखि नै आई वाज थिंकिङ अबाउट मार्केटिङ अनि आई वाज थिंकिङ अबाउट इट किनभने मैले यो पर्टिकुलर फिल्मलाई चाहिँ कसरी अप्रोच गरे दिस वाज नट अ प्लेस फर मी टु शो ग्रेट ट्यालेन्ट अबाउट फिल्म मेकिङ मात्र होइन I consider myself as कस्तो भन्दा brother I consider myself not as a great filmmaker म भन्दा भयंकर फिल्ममेकर बनाउन सक्ने मान्छेहरु हुनुहुन्छ भने मलाई थाहा छ what I consider myself is I consider myself as an entrepreneurial storyteller अनि मलाई कस्तो लाग्छ भने entrepreneurship is very important for me so I think about marketing right before there अनि not in a way like म यति पैसा खर्च गर्छु म यस्तो गर्दिन्छु म उस्तो गर्दिन्छु हैन no I am very very selective about मैले यो पर्टिकुलर स्टोरी कुन मान्छेलाई भन्दैछु उहाँका मैले लानु सक्ने मेरोमा साधारण माध्यमहरु के छ रिच आउट गर्न सक्ने के छ भन्ने मेरो कोसिस चाहिँ त्यो टाइम देखि हुन्छ के धेरै जस्तो डिरेक्टर्सले चाहिँ कस्तो गर्नुहुन्छ भने उहाँको त्यो राइट पनि हो उहाँले फिल्म बनाउनुहुन्छ उहाँको काम चाहिँ फिल्म बनाउने हो बनाएपछि छोड्दिनुहुन्छ अनि प्रोड्युसरको हातमा पर्छ अनि सक्छ तर हामी भन्छौं हामीले अर्को क्षेत्रमा यो पनि भन्छ कि सिनेमा चाहिँ हाम्रो नानी हो इट्स लाइक आवर बेबी हो भन्छ नि के हैन अब हाम्रो नानीहरुलाई हो भने त हामीले वी हैव टु टेक इट राइट टु द एन्ड नि त राइट टु द एन्ड अफ इट अनि सी दैट देयर थिंग्स आर लाइक टेकन केयर अफ भनेको जस्तै त्यो हेतुले म जब पनि यो सिनेमालाई हेर्दाखेरि चाहिँ मार्केटिङ इज भेरी इम्पोर्टेन्ट अब फर्स्ट टाइम डिरेक्टर होस् सेकेन्ड टाइम डिरेक्टर होस् थर्ड टाइम डिरेक्टर होस् कस्तो हुन्छ नि मेरो लागि डिफरेन्स कस्तो हुन्छ नि many people think first time director is bad अथवा it's not a good marketing strategy I think it's a brilliant marketing strategy कस्तो हुन्छ नि न्यू भन्ने कुरामा चाहिँ मान्छे सबैजना एक्साइटेड हुनुहुन्छ मानिदिनुस् तपाईको टोलमा न्यू गर्ल आयो भने कति एक्साइटेड हुन्छ टोलको एन्टायर केटाहरु राइट तपाईले न्यू फोन पाउनु भयो भने कति एक्साइटेड हुनुहुन्छ हैन त्यो न्यूलाई चाहिँ मैले त्यसरी नै मार्केट गर्ने मेरो कोसिस चाहिँ त्यो टाइमदेखि नै थियो अनि मलाई थाहा थियो कि मैले ल्याउँदै गरेको दुईटा नयाँ पर्सनालिटी र ओल्ड दुईटा पर्सनालिटीलाई चाहिँ कसरी गर्ने अनि एउटा कुरा तपाईले याद गर्नु भयो भने मेरो मार्केटिङमा मैले हिरोलाई कहिले बेचेन के मेरो एन्टायर फिल्ममा मैले स्टोरीलाई बेचे धेरै जनाले ट्रेलर हेरेपछि गाली पनि गरे मलाई नि भने कि कथा डल्लै भनेछ मैले भने मलाई थाहा थियो के मैले तपाईले याद गर्नुहुन्छ भने फिल्मको ट्रेलर हेर्दाखेरि मान्छेले के हेर्छ भने दे वान्ट टु सी द सस्पेन्स अर दे शो द दामी पार्ट
दामी दामी लोकेसन देखाउँछ, दामी म्युजिक सुनाउँछ, दामी उयो गर्छ र द्याट्स हाउ दे ट्राई टु गेट यु इन्ट्रेस्टेड इन द थिएटर कि दया राईको पर्फर्मेन्स हेर्नु आउनुहोस् भनेर चाहिँ उनीहरूको एउटा मेन्टल मान्छे ट्रेलर हेर्ने मान्छेको दिमागमा चाहिँ त्यो छापिन्छ। मेरो क्वेसन कस्तो थियो भने दया राई चाहिँ सेकेन्डमा राखेर चाहिँ यो कथा हेर्नु आउनुहोस् भन्नेको लागि चाहिँ द्याट वाज माई ट्रिटमेन्ट के। सो I don't know how successful I was, but I felt that was one of the reasons I was marketing the story rather than the actor. त्यसले गर्दा चाहिँ के भने दया दाइ अन द फेस भएन क्या कसैको पनि अन द फेस भएन र ब्रिदिङ स्पेस पाए र स्टोरी हेर्नु आउँदाखेरि चाहिँ दया दाइको वन्डरफुल पर्फर्मेन्सले गर्दाखेरि चाहिँ मान्छेको यति साह्रो मन जित्न उहाँले कामयाब हुनुभयो जस्तो मलाई लाग्छ। अनि स्पेसली इन्डियामा पनि मान्छेहरूले मैले एकदमै बेसी पाएको फिडब्याक चाहिँ पाएको चाहिँ सबै स्टोरीमा थियो कि अनि त्यो एक्जिक्युसनमा थियो। अनि मलाई त्यो चाहिँ एकदमै खुसी लागेको कारण चाहिँ के हो भने किनभने दया दाइ म सिद्धु तुलसी सर अरुणादी एन्टायर टिम कास्ट क्रू मिलेर चाहिँ के गरेको भन्दाखेरि चाहिँ कथा भनेको नि त हामीले त्यही कथालाई पनि चाहिँ मेरो मार्केटिङ कन्सेप्ट नै त्यति मात्रै थियो। अभियसली जस्तो कथा यो स्टोरी टेलिङकै कुरामा मैले एउटा म्युजिक भिडियो नमरी बाँचेँ तपाईँले डाइरेक्सन एन्ड एडिट गर्नुभएको होइन, त्यो पनि एकदमै वन्डरफुल थियो होइन। मलाई बेस्ट मन परेको चाहिँ त्यसमा त्यो वेडिङको सर्टहरू छन् नि, वेडिङमा जसरी तपाईँले लिनुभएको सर्टहरू र त्यो सेटअप होल सेटअप चाहिँ आई रियली लभ इट क्या। एकदमै मलाई मन परेको थियो क्या त्यो एभ्री फ्रेमिङहरू। अनि एकदम इमोसनल सिनमा चाहिँ सर्ट र जुम त्यो हल्का थोरै त्यसलाई हल्लाएर हुन्छ नि त्यो खालको एक दुईवटा त्यो इमोसन चाहिँ राइट क्याप्चर भएको थियो कि जस्तो लागेको थियो। अनि पर्फर्मेन्स वाइज त वन्डरफुल दुईजना आर्टिस्टहरू होइन, एकदमै बेस्ट पर्फर्मेन्स थियो। सो त्यो आइडिया अभियसली एउटा प्राय अब त्यो एउटा आर्मी बेस्ड थियो होइन, त्यो खालको आइडियाहरू थियो। अब त्यो आइडियाको बारेमा अलिकति भन्नु कसरी आएको थियो त्यो आइडिया चाहिँ होइन, अनि त्यो सुट कस्तो थियो अलिकति त्यो सेटको मैले बुझ्न चाहेँ त थोरै। अनि एड्रिन दा फिरोज दाजु एन्ड एड्रिन दाजु लाइक आई हेभ बिन देयर ग्रेटेस्ट फ्यान्स फर अ लङ टाइम। अनि एड्रिन दा फिरोज दा यतैबाट हुनुहुन्छ, एड्रिन दा कालिम्पोङबाट, फिरोज दा दार्जिलिङबाट। अनि फिरोज दाजु वाज इन द युएस अनि उहाँ आउनु भएको थियो अनि उहाँले गीत गर्नुहुँदैछ भनेर मलाई थाहा थियो। अनि एड्रिन दा सेन्ड मी दिस सङ, भाइ तपाईँले यो गीत सुन्नुहोस् त तपाईँलाई कस्तो लाग्छ। सो मैले ट्याक्कै सुने। मैले आई रिमेम्बर आई वाज इन काठमाडौँ त्यति बेला होटलमा रुममा थिएँ म, एक्लै काम गरेर मैले 4-5 चोटि सुनेँ कि एकैचोटि। अनि आई गट दिस भिजुअल्स के। अनि मैले सोचेको पनि होइन तर एउटा इन्सपायर भएको भिजुअल्स चाहिँ के थियो भने आर्मीको स्टोरी भन्ने चाहिँ क्या। अनि किन भन्दाखेरि चाहिँ साउन्डले चाहिँ हामीलाई त्यो एसोसिएट गराउँछ क्या एउटा टाइमसँग, एउटा टाइम, एउटा कल्चर, एउटा विभिन्न ठाउँहरूलाई चाहिँ यो साउन्डले चाहिँ हामीलाई एकदमै एसोसिएट गराउँछ। जस्तो हुएनसाङ राजाले भन्थ्यो नि तपाईँले कुनै कल्चरको बारेमा थाहा पाउनु छ भने त्यो ठाउँको म्युजिक सुन्नुहोस् भन्थ्यो नि त। त्यसरी नै त्यो पर्टिकुलर साउन्डले चाहिँ मलाई इट टुक मी ब्याक इन्टु द स्टोरिज अफ द आर्मिज। अनि आर्मी चाहिँ कस्तो हो भने फेरि हामी नेपाली भाषा बोल्ने व्यक्तिहरूको पुर्ख्यौली आमा काका बडा बाजे कोही न कोही चाहिँ इट इज रिलेटेड टु द आर्मी, अथवा युद्धमा पहिला कुनै के थिए अरे, पहिला कुनै कुन चाहिँको अरे, उहिले पृथ्वीनारायण शाहको त्यहाँको अरे, चेङ्गिस खानको अरे, त्यहाँदेखि भारतको अरे, नेपालकै अरे, ब्रिटिसको अरे। सो त्यो एउटा कन्टेक्स्ट छ क्या। अनि वी नो दिस स्टोरी भेरी मच क्या। हामीलाई थाहा छ यो लाउरे जाने अथवा आर्मीमा जाने व्यक्तिहरूको कथा हामीलाई थाहा छ। अनि यो गीतको मलाई मिठो लागेको चाहिँ नमरी बाँचे दैवले साँचे, यो जुन चाहिँ यो चाहिँ हामीले एकदम सुनेको कुरा हो नि होइन, तर यसको मिठो इन्टरप्रिटेसन चाहिँ के थियो भने फेरि भेटौँला होइन, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला भन्ने चाहिँ त्यो मलाई साह्रो मन परेको क्या। सो द्याट एन्टायर पार्ट हो। अनि त्यसले गर्दाखेरि चाहिँ वी थट वी कुड टेल द स्टोरी। किनभने आजको संसारमा मान्छेलाई सबभन्दा डरलाग्दो त्राहित पार्ने अथवा सबैभन्दा डरलाग्दो फियर चाहिँ केसँग छ भन्दा चाहिँ इट्स द फियर अफ डेथ हो नि त। अनि यो फिजिकल हुनसक्छ, इमोसनल डेथ हुनसक्छ, स्पिरिचुअल डेथ हुनसक्छ, धेरै किसिमको डेथहरू छ। तर यो डेथसँग चाहिँ मान्छे डराउँछ क्या। सो डेथ इज द फाइनल होडिकल द्याट अब उयो हो नि त। सो त्यो मोमेन्टमा चाहिँ होपको कथा चाहिँ यो गीतबाट भन्नुपर्छ होला जस्तो मलाई लाग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ वी डिसाइडेड कि आई थिङ्क एउटा सरल ढङ्गमा बुझ्नु सक्ने ल्याङ्ग्वेज चाहिँ आर्मीको ल्याङ्ग्वेज हो भन्ने जस्तो
भन्छ किनभने दे आर अल कन्स्टेन्टली इन अ वार इन देयर माइन्ड, नट जस्ट फिजिकल वार मात्रै नभएर मेन्टल वारमा हुन्छ परिवारहरू. सो जब स्वरूप अनि सुरक्षा केम इन्टु द इक्वेसन होइन, when I told them जस्तो कुराहरू, they were very very inquisitive about it, and we talked, अनि त्यसपछि चाहिँ we decided to approach it that way होइन, कि स्वरूप. अनि फेरि मेरो लागि चाहिँ स्वरूप whenever the first time I met him, this guy has to be an army man भन्ने जस्तो भयो, not because of the not because of the looks, hey, looks to personally भेट्नुहोस्, there's so much of discipline in him, one side, and the other side is there is so much of bachpana in him, and त्यो दुईटाको contrast is such an important asset for me क्या, मेरो particular उसको लागि चाहिँ. अनि मलाई चाहिँ त्यो लागेको on that mustache and everything. अनि सुरक्षा, she is powerful in what she does क्या, she's very powerful. She's कस्तो नि, just own that story जस्तो लाग्छ नि मलाई. She completely get into it, like just she is there right? She is there. She is performing, not performing, like she is there, just exactly my point. Exactly. त्यो subtle nuancesहरू चाहिँ मलाई एकदमै मनपर्छ जब पनि सुरक्षासँग काम गरेको मैले त्यो खण्डमा. अनि more than that we became very good friends हुन्छ नि. अनि त्यसले गर्दाखेरि चाहिँ it was, we were able to understand each other on different levels के. Okay, this is what she's भन्ने, उसले भन्दै गरेको शब्दको भित्रको मिनिङ मैले बुझ्न कोसिस गरेँ, मैले बोल्दै गरेको कुराहरूको भित्रीय मिनिङ उसले. I knew she was drilling me and asking me questions because she wanted to know more about the idea, from the source of the idea होइन. I was talking to her, I was drilling her because I was getting underneath her skin हुन्छ नि. So त्यो प्रोसेसले चाहिँ it really made us, what do you call that, यति ब्युटिफुल कोलाबोरेटर्स भइदियो. अनि we respected each other's hierarchy in the cinema हुन्छ नि, in the particular piece we were doing हुन्छ नि. So त्यसको चाहिँ एकदम इम्पोर्टेन्ट भयो. अनि अर्को चाहिँ कस्तो भने, मैले यो फिल्मको लागि सिनेमाटोग्राफर छानेको चाहिँ जोना गुरुङ हो, मेरो भाइ हो. अनि the reason I wanted to do was because I wanted to shoot wedding sequences के. अनि Jonah is the #1 wedding photographer filmmaker in our place. अनि I used to do wedding filmmaking myself. Okay? I started with wedding films. I have a long history. And so we know, we have seen Jonah and me together. We have seen hundreds and hundreds of weddings. And so we know that genre very well. Okay? And so that is why we thought, why not take the entire journey from there and make it very personal. And I'm so glad that you felt that way. Wedding scene got connected to, because that's exactly what we used to do for hundreds of times. And the wedding reality ma convert garnu sakne chai hamro koshish थियो. But I think it was more than us. It was Saruk and Suraksha's performance that really took the cake for that particular thing. Obviously उहाँ स्वरूप ताम्राकर, उहाँको पनि अमेजिङ पर्फर्मेन्स, अनि सुरक्षा दिएको पनि एकदमै राम्रो पर्फर्मेन्स, र सर्टहरू पनि मलाई चाहिँ अत्यन्तै मन पर्थ्यो क्या. एकदम रियालिटी, तर त्यो कलर ग्रेडिङहरूले पनि साथ दिएको त्यो खालको फिल भइरहेको थियो क्या, एउटा रियल. अनि त्यहाँ एउटा ग्लिम्स आउँछ क्या बिचमा, एकजना ओल्ड म्यान डान्सिङ होइन, त्यो पनि त्यो एउटा सानो मोमेन्ट पनि आई फिल लाइक ओ दिस इज गुड यार, यो त रियलमै हुन्छ जस्तो लागेको थियो मलाई. I'm so glad you noticed that. Okay? I'm so glad, brother. Because weddings, man, that's what we do. Okay? Yeah, त्यही त हैन हैन, मतलब सिनेमेटिक हुनुपर्छ, तर अभियसली त्यहाँ केही न केही त केही एलिमेन्टहरु त्यो एउटा डान्स सानो थोरै छ छन चाहिँ हैन, तर पनि आई फेल द्याट के ओ या यो ठीक छ भन्ने लागिरहेको थियो मलाई. अघि भर्खर पनि हेरेको थिएँ मैले, त्यो बेला रिलिज हुने साथ पनि मैले एक्ज्याक्टली त्यो बेला कन्टिन्युअली 4-5 चोटि हेरेको थिएँ क्या. त्यो हुन्छ नि एउटा स्टोरी. अनि लास्टमा चाहिँ जस्तो लास्टमा अब when they get the reunion, जस्तो अब रियुनियन त नभन्छ, जस्तो जोस भेट हुन्छ अनि फिल रिलिफ काइन्ड अफ ओके ठिक छ त्यो खालको फिल भएको थियो क्या. त्यही त मलाई त्यो एकदमै मन परेको थियो होइन, त्यो म्युजिक भिडियो होइन. अब धेरैवटा म्युजिक भिडियो आउँदाखेरि त्यो चाहिँ एउटा एक खालको डिफ्रेन्ट पनि थियो, डिफ्रेन्ट इन अ सेन्स त्यो सर्टहरू होइन, त्यो खालको चाहिँ एकदमै मैले पाएको थिएँ. अभियसली ग्रेट भिजन तपाईँको होइन. अभियसली अब अलिकति मुभी रिकमेन्डेसनहरूतिर जाउँ, अथवा मुभीको अलिकति क्यारेक्टरहरू हुन्छ नि, कुनले तपाईँलाई चाहिँ पछिल्लो समय हेरेर अथवा पहिलेदेखि हेर्दा पनि एउटा क्यारेक्टर अथवा केही क्यारेक्टरहरू त्यस्ता जसले चाहिँ अहिलेसम्म रहेको क्या, त्यो क्यारेक्टर सम्झिन योग्य क्यारेक्टरहरू आफूले हेर्दाखेरि, फिल्महरू हेर्दा अथवा कुनै सिरिज हेर्दा, त्यस्ता कुनै क्यारेक्टरहरूको कुरा गरौँ, केही मुभीहरूको कुरा गरौँ न. अब
सो त्यस्तो क्यारेक्टरहरू छ कुनै जुन रको छ अहिलेसम्म पनि द्याट क्यारेक्टर ओ आई भेट्न पाए पनि हुन्थ्यो टाइपको हुन्छ नि एउटा होइन आफ्नो मनमा रहिरहेको खालको टाइपको यस मैले रियलाइज गरेँ कि कस्तो हुँदो रहेछ भने नट जस्ट क्यारेक्टर्स मात्रै नभएर हामीले सोच्छ कि एनी ऱ्यान्डम थिङ क्यान इन्सपायर अस भन्दाखेरि चाहिँ नो देयर इज अ भेरी डेडिकेटेड मेटिकुलस पर्मिटेसन एन्ड कम्बिनेसन द्याट गोज बिहाइन्ड इट अनि त्यसलाई चाहिँ के भन्दा चाहिँ इट गोज डाउन टु कल्ड हाम्रो ब्याकग्राउन्ड अथवा हाम्रो भोगाइ भन्छ नि जुन चाहिँ कुराहरू होइन हाम्रो वर्ल्ड भ्यू हामीले सानोदेखि सिकेको कुराहरू अथवा ठुलो हुँदै आउँदाखेरि त्यो गर्दै गरेको कुरा चाहिँ डेफिनेटली इट इज स्क्रिप्टेड भनौँ न अनि यो स्क्रिप्टेड चाहिँ उपरवालाको स्क्रिप्टेड यो चाहिँ होइन त्यो मेरो लागि आई थिङ्क साउन्ड अफ म्युजिकमा जुन चाहिँ सिस्टरको रोल गर्नुभएको छ नि साउन्ड अफ म्युजिक फिल्मको द्याट पर्सनालिटी इज समथिङ द्याट रियली स्टेज विथ मी होइन कल हो नाउको शाहरुख खान द्याट पर्सनालिटी स्टेज विथ मी होइन फरेस्ट गम्प द्याट पर्सनालिटी स्टेज विथ मी Tom Hanks again in I think the movie Sleepless in Seattle. That character stays with me. Modern cinema and blockbuster cinema I think Doctor Strange character is something that stays with me. The Imitation Game that character again that same character stays with me. So all these kind of things when I realize so what is common between all of these things आफू त्यो हिरो हुनु खोज्ने मान्छेहरू चाहिँ म त इन द सेन्स लाइक अलिकति बढी फिलोसफिकल होइन एन्ड देन आई क्यान गो अगेन्स्ट द अर्ड्स भन्ने खालको एउटा फिलिङ हुँदो रहेछ कि अनि त्यो पर्टिकुलर मेकानिजम र सिस्टमले चाहिँ हामीलाई बनाएको सो इन्स्टेड अब भने मैले यति बिघ्न मान्छे भेटेको छु ब्रदर हुन्छ नि सो एज सुन एज यु कन्सिडर्ड एज अ फिल्म मेकर भने नि दे आर भेरी मच इन्सपायर्ड बाई करण जोहर मुभिज कि बट दे विल नेभर से क्या inside them like oh no प्राय मैले भेट्दा चाहिँ कस्तो हुन्छ obviously म पनि हुन्छ नि we love fantasy हैन हाम्रो जीवनमा भएन भने obviously we want to watch in स्क्रिन के त्यो हो नि त हैन सो obviously हामी काहीँ न काहीँ कुनै न कुनै पोइन्टमा we were there we just appreciate him तर कस्तो हुन्छ नि अब ओभर द टाइम हैन मिसोजिनीको कुराहरू होल लट अफ डिस्कसन आयो हैन त्यसपछि भनेको obviously we are being critical हैन क्रिटिकल हुन्छ पनि र हुनु पनि पर्छ इभल्भिङ क्रिएटर हो नि त हामी हरेक स्टेपमा we are evolving we are मतलब क्रिटिकल हुँदैछ तर obviously त्यो हाम्रो स्कुल चाहिँ हो क्या हैन फाउन्डेसन त हो नि त किनभने कुछ हुँदा obviously everyone loves that हैन अहिले पनि हेर everyone love that क्या मैले it's okay to say that I was once inspired by it. It's okay to say कि म त्यो हेरेर रुन्थे मलाई छुन्थ्यो त्यो कुराले completely I think as filmmakers हामी honest हुनु चाहिँ जरुरत छ जस्तो लाग्छ like I've seen international cinema rare of the rare cinemas पनि हेरेको छु I've seen Kuch Kuch Hota Hai like 1,000 times. But I've seen Kamal now like 1,000 times. I can dialogue by dialogue repeat गरिदिनु सक्छु हुन्छ नि क्या अनि तर अगेन म फिल्ममेकर आई थिङ्क धोका कहाँ खान्छौँ जब म फिल्ममेकर भएर आफ्नो फिल्म बनाउनु पर्दा चाहिँ आई वान्ट टु मेक लाइक मार्टिन स्कोर्सेसी हुन्छ नि क्या आई वान्ट टु मेक लाइक अ गुरु हुन्छ नि आई वान्ट टु मेक इट लाइक हुन्छ नि दिस गाई के अरे चुकिङ एक्सप्रेस बनाउने मान्छे वङ्कार वाई जस्तो बनाउनु कोसिस गर्छु भन्छ It sounds good in theory, but त्यो चाहिँ भित्रियो त्यो मुटु चाहिँ अर्कै हुन्छ नि त सो मलाई चाहिँ त्यो कुराको अनेस्टली चाहिँ कस्तो भने I love Wong Kar-wai's cinema also त्यो त्यसको आउट या सो तर त्यो कुरामा कस्तो हुन्छ नि अनि मेरो चाहिँ कस्तो भयो भने हाम्रो एजमा चाहिँ we are influenced by all of it. I love Ram Babu Gurung's films. I very much स्वाद आउँछ मलाई उसको सिनेमा हेर्दा स्वाद पड्किन्छ हुन्छ नि मलाई हैन रामदाईको सिनेमामा त्यो हुन्छ यो कुराहरुको इन्भल्भमेन्ट चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ तर त्यही भनेको सो द क्यारेक्टर्स इन्फ्लुएन्स भन्दा सँगसँगै चाहिँ मलाई चाहिँ द क्यारेक्टर मेकर्सको इन्फ्लुएन्स पनि भयंकर बेसी मलाई हुन्छ के सो जस्तो स्ट्यानलीले जे क्यारेक्टर्सहरु बनाएर छोडेर जानु भयो त्यही क्यारेक्टर्सहरुलाई मोल्ड गरेर डिफरेन्ट शेपमा चाहिँ अहिले मार्भल्सले यु नो डीसीले प्रेजेन्ट गरिरहेको छ द ओरिजिनल क्यारेक्टर मेकर जुन चाहिँ उनीहरुको सोच आई थिंक इज वन अफ द बिगेस्ट इन्स्पिरेसन्स फर अल अफ जस्तो मलाई लाग्छ त्यही त तपाईले भने जस्तो हैन काहीँ न काहीँ भन्दा पनि हामीले जे हेरेर हुर्क्यौं हैन त्यसको इन्फ्लुएन्स हामीमा रहनु स्वाभाविक हो जस्तो पनि लाग्छ अभियसली हैन जति नै त्यो अब ठुलो कुरा गर्नु अथवा हुन्छ नि आफुलाई शो अफ हुन्छ नि अलिकति
आउट अफ द बक्स देखाउनको लागि हामीले करण जोहरको सिनेमा अथवा इभन त्यस्ता खालको सिनेमाहरूलाई त्यो म मन पराउँदिनँ भन्नै सकिँदैन इभन तेरे नाम वी लभ द्याट होइन हामीलाई मनपर्छ क्या तेरे नाम हेर्दाखेरि अभियसली त्यहाँ अब अहिले आएर हेर्दाखेरि चाहिँ क्रिटिकली हेर्दा वी नो द्याट त्यहाँ सर्टेन सिक्वेन्सहरू त्यस्ता थिए यो हुनु हुँदैन वी नो द्याट होइन त तर अभियसली त्यो टाइममा त हामी पनि त क्रिटिकल थिङ्कर थिएनौँ होइन यस्तो इभल्भिङ नेचर थिएन हामीले हेर्ने सायद त्यसमा भर पर्छ होला तर अभियसली त्यो टाइममा दे वर गुड होइन त्यो बेस्ट नै थियो त्यो बेला त्यसरी हेर्नै पर्छ होला होइन त अभियसली तपाईँ के भन्नुहुन्छ यसमा करेक्ट मैले त्यही भनेको आई थिङ्क फर्स्ट अफ अल इट्स भेरी इम्पोर्टेन्ट टु बी अनेस्ट के या अनेस्टी इज भेरी इम्पोर्टेन्ट या जस्तो म आई एम अ भेरी बिग फ्यान अफ स्टिभन स्पिलबर्ग सिनेमा अनि स्टिभन स्पिलबर्गमा तपाईँको मेरो लागि द शिन्डलर्स लिस्ट इज माई फेभरेट अमङ अल हिज फिल्म शिन्डलर्स लिस्ट मलाई एकदमै मन परेको सिनेमा हो हुन्छ नि अनि मलाई मार्टिन स्कर्सेसीको काम पनि एकदमै मनपर्छ हुन्छ नि देयर आर सो मेनी डिफ्रेन्ट अदर फिल्म मेकर्स द्याट आई लभ हुन्छ नि बट आई नो द्याट आई क्यान नेभर बी लाइक मार्टिन स्कर्सेसी एन्ड मलाई कस्तो हुन्छ भने मलाई बन्नु पनि छैन आई इन्जोय हिज सिनेमा सो मच तर मलाई मार्टिन स्कर्सेसी बन्नु छैन मलाई म नै बन्नु छ कि सो आफ्नो एउटा स्टाइल अन्डरस्ट्यान्ड गर्नु र आफ्नो स्टाइल खोज्नु इम्पोर्टेन्ट हो मलाई जस्तो एकदम मन परेको राजु हिरानीको सिनेमा पनि हो कि राजु हिरानीले या अनि मलाई त्यो लागेको कि मेरो इनफ्याक्ट मेरो अप्रोच पनि त्यस्तै हुन्छ कि आई वान्ट टु मेक सिम्पल बट ब्युटिफुल सिनेमा द्याट रियली कनेक्ट्स विथ अल अफ अस हुन्छ क्या स्टोरीलाई चाहिँ प्राथमिकता रहे अब त्यसको कस्तो भर्जन बनाउने के भर्जन आई हेभ नो आइडिया अनि मेबी द्याट समथिङ द्याट आई विल डिस्कभर इन द रोड बट एभ्री टाइम चाहिँ म अनेस्ट हुन चाहन्छु अनि समटाइम अनेस्टी कम्स विथ अ प्राइस अनेस्टी चाहिँ कस्तो हुन्छ भने नथालिङै देखिन्छ अनेस्टीलाई चाहिँ नट सो कुल देखिन्छ हुन्छ नि बट यु नो द्याट्स ओके आफ्नो आफ्नो इन्टरप्रिटेसन त हो होइन मलाई चाहिँ लाग्छ आई लभ करण जोहर एन्ड हिज मुभिज हुन्छ नि एन्ड आई लभ द सिनेमाज मेड बाई द अदर ग्रेट मास्टर्स अफ सिनेमा आई लभ अनुराग कश्यपको वर्क हुन्छ नि लभ हिज वर्क हुन्छ नि बट आई क्यान स्टिल लभ करण जोहर एट द सेम मोमेन्ट क्या मैले भन्नु खोजेको त्यो हो कि अन्त यहाँ चाहिँ यस्तो छ नि जस्ट बिकज आइम अनुराग करण जोहर फ्यान आई डोन्ट अन्डरस्ट्यान्ड अनुराग कश्यप मुभी भन्ने पनि होइन एन्ड जस्ट बिकज आई एम लाइक अनुराग कश्यप फ्यान डजन्ट मिन द्याट करण जोहर भन्ने खालके I think that's totally wrong. You can be influenced by whoever you want to be, but you need to be honest about it. जस्तो चाहिँ मलाई लागेको एक्ज्याक्टली मेरो पोइन्ट पनि यहाँ आएर चाहिँ वेयर लाइक सेम क्या मलाई पनि अब अभियसली अनुराग कश्यप इज बिगेस्ट इन्सपिरेसन क्या मलाई होल एउटा सिनेमालाई बुझाउनको लागि हुन्छ नि एज ए ह्युमन बिइङ उहाँको इन्टरभ्यू मैले प्रायः हेरेको छु एन्ड इज अमेजिङ क्या होइन हाउ हि जस्ट डिल विथ सिचुएसन होइन सबै उसले आफूलाई कसरी क्यारी गर्छ सबै मनपर्छ अभियसली नै अब मार्टिन स्कर्सेजीको मुभी क्विन्टिन ट्यारेन्टिनोको मुभी वी लभ द्याट होइन स्टिभन स्पिलबर्ग क्रिस्टोफर नोलन होइन दे अल आर अमेजिङ डिरेक्टर एट द सेम टाइम आई लभ करण जोहर अल्सो क्या त्यो त अभियसली त्यो हुन्छ किनभने अब तपाईँले भने जस्तो कलोना हेर्दाखेरि आई गेट इमोसनल होइन अहिले पनि हेर्दाखेरि त्यो हुन्छ क्या सो त्यो अभियसली र फिल्म यदि अनेस्टली एउटा फिल्म मेकिङ क्रिएटिभ आर्ट क्रिएटिभ बिजनेसमै मान्छे छ भने त त्यस्तरी सेपरेट गर्दैन जस्तो लाग्छ क्या अभियसली होइन आफ्नो वे हुन्छ इभन अब मार्टिन स्कर्सेजीले पनि त सुरुमा म मार्टिन स्कर्सेजी जस्तै भन्ने त थिएन नि त हि बिल्ड द्याट वे हुन्छ नि एउटा पाथ डेभलप गरेर आज हामी मार्टिन स्कर्सेजी भन्छौँ नि त सो अभियसली भोलि अनमोल गुरुङ इज अनमोल गुरुङ हो नि त होइन अनमोल गुरुङले आफ्नो वे देखाउँदा अभियसली अनमोल गुरुङ वी क्यान बी इन्फ्लुएन्स होइन त्यो त हुन्छ सो अभियसली तपाईँले एक्ज्याक्ट पोइन्ट नै डिस्क्राइब सही तरिकाले गरिदिनु भयो यो कुरा पनि मैले अहिलेसम्म यो 12th एपिसोडमा आइपुग्दा यो थिएन क्या होइन त्यो एडमिट त्योतिर गएकै थिएन क्या कुराहरू होइन तर अभियसली तपाईँले त्यो निकाल्नु भयो नि द्याट्स ग्रेट अमेजिङ भयो होइन सो फिल्महरू केही रिकमेन्ड गर्न चाहनुहुन्छ अभियसली यो क्वारेन्टिन सिजन यो क्वारेन्टिनमा बस्दाखेरि कुनै आई थिङ्क नेपाली सिनेमा पनि हेर्नुहोस् I think you should watch this film called Katha by Prashant Rasaili. एउटा सानो मैले इन्टरप्ट गरेँ होइन प्रशान्त रसाइलीले पहिला कागबेनी लेख्नु भएको थियो होइन He was the screenplay writer in Kagbeni. Prashant Rasaili is an amazing talent and I think you should watch his film called Katha. And I don't know if there are options to watch his other film Acharya also. Acharya त मैले पनि हेर्न पाएको छैन but I want to see. मैले पनि हेरेको छैन हो मलाई हेर्न मन लागिरहेको हो He's an amazing filmmaker that is waiting like usko kaamle I think it will blow us all. I think that Saugat Malla's
best work ever हुन्छ नि along with Usha Razak हुन्छ नि beautiful piece Salindra D Karki's best work hands down best work हुन्छ नि and definitely प्रशान्त रसाइले आफैको पनि एकदमै दामी काम हो यो अनि अर्को कुरा चाहिँ इंग्लिशमा हो भने I think critical mindset राखेर you should watch Doctor Strange once again. There is so much inside of it. There is so much inside of it. The principles सबै आएको छ theological principlesहरुमा बनिएको छ यो entire कुराहरु हैन. And if you go beyond दुईटा realm को कुरा गरिरहेछ the natural realm and the supernatural realm भन्ने कुरा गरिरहेछ आत्मिक संसार अनि शारीरिक संसारको कुराहरु छ हैन. यो दुईटाको मिठो कुराहरु छ कसरी टाइम स्पेस एन्ड म्याटर हामीसँग यहाँ छ तर यहाँदेखि उता छ तर it is enveloped in a beautiful commercial way just like Back to the Future that Steven Spielberg did long time back त्यो गर्न सक्ने एउटा उयो छ जाङ्गी माओको फिल्म छ this is called The Flowers of War you should see this Flowers of War भन्ने एउटा फिल्म छ I think this is something that I would recommend you to see पुरानो नेपाली सिनेमामा I think you should go ahead and see Laure is so Nepali so pro Nepali film ho you should see Kusumi Rumal हुन्छ नि you should see the great Hum Jayega there once again हुन्छ नि हिन्दीमा हो भने I really enjoyed watching series असुर मन पर्यो मलाई I really like असुर भन्ने series छ Arshad Warsi is the character. It's very beautiful. मलाई एकदम मन पर्यो मनी हाइस्ट मलाई मजा लागिरहेछ but watch it in Spanish मा हेर्नुस् एकदम मजा आउँछ उयो पढेर अनि कोरियन सिनेमामा हो भने चाहिँ I think you should go and watch this old film called Sunny at this particular time को लागि भनेको मैले because of the mental status and everything Sunny भन्ने एउटा फिल्म छ you should go and watch that अनि what else Before Sunset, Before Sunrise, that's a beautiful cinema that you enjoy. Schindler's List, definitely Schindler's List is something. I know, but I think you should go ahead and watch it in a spree. It influences your mind. It's very important. It's so important. So it influences us. So I think your quarantine session like a mirror recommendation. See you. Amazing recommendation. मैले धेरै रिकमेन्डेसन पाएँ हैन मैले एक दुईवटा कतिवटा हेरेर हिँड्छु यसमा पनि सो सबैलाई त्यो राम्रै हुन्छ जस्तो लाग्छ यो रिकमेन्डेसनले र अभियसली अब करिब एन्ड तिरै छौं हामी हैन सो आई डोन्ट थिंक लाइक त्यो यति अनकम्फर्टेबल फिल पनि भएन हैन र अझ म 12th एपिसोडमा आइरहँदाखेरि आई फिल ग्रेट टु ह्याभ यु इन माई एपिसोड हैन सो आई फिल रियली ह्याप्पी हैन तपाईलाई कस्तो लाग्यो फर्मेट एन्ड अल दियो एकदम I think I'm so excited because मलाई चाहिँ लाग्छ conversations are one of the biggest high in any person's life मान्छे ड्रग्स खाएर ट्रिपमा बसेर हाई हुन खोज्छ हैन ट्यापे भन्छ ट्यापे हुन खोजेको त्यो गरेको भन्दा चाहिँ के भन्दा चाहिँ उलाई त्यो एकदम मज्जाको बोर्डमा जानु मन परेको हो नि त हैन I think good conversation is always like the biggest high के अनि सो ब्रदर तिमीसित गणेशसित मैले यस ठाउँमा बसेर सिनेमा विषयमा यसरी कुरा गर्नु पाउँदाखेरि I also felt very good and I'm so glad that you are starting something like this. Go ahead, discuss cinema because हाम्रो प्रब्लम चाहिँ के छ भने हाम्रो सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो नेपालीहरुको बिगेस्ट मिस्टेक हाम्रो डकुमेन्टेसन के पनि छैन हाम्रो कथा जहिले पनि अर्काले भनिदिएको छ अनि हाम्रो चाहिँ छलफल कुनै कुरामा पनि हुँदैन अनि सो आई थिंक तिमीले जुन चाहिँ छलफलको कुरा सुरु गरेको छ पिपलको इन्टरेक्सन्स अबाउट सिनेमा आई थिंक दिस इज समथिङ रियली बिग तर यो देख्दैन पहिला हैन सो जरा चाहिँ गाड्दै जाऊ आई थिंक दिस इज गोइङ टु बी वन्डरफुल एन्ड थ्यांक यू सो मच फर ह्याभिङ मी दिस शो एकदम थ्यांक यू सो मच दाइ हैन मलाई पनि एकदमै खुसी लाग्यो र अभियसली मैले लास्ट धेरै नै इन्जोय गरेँ लास्टै इन्जोय गरेँ हैन र त्यही नै हो अब हामीले लेट्स टक मुभिजमा चाहिँ अभियसली एउटा मुभिजको कुरा गरौँ न कति हामी गसिप्सहरु मात्रै सुनौँ हैन कति अरु कुराहरु सुनौँ एउटा मेकिङको वाइज हैन प्रोपर मुभिजकै कुराहरु गरौँ न भनेर सुरु गरेको थिएँ हैन अभियसली धेरै गेस्टहरु आउनुभयो र एज एन डिरेक्टर तपाई मैले दिपेन्द्र लामासँग पनि यो भन्दा अगाडि कुराकानी गरेको थिएँ अनि उहाँले पनि राम्रो कुराहरु गरिदिनु भएको थियो सो तपाईको पनि मलाई बेस्ट लाग्यो हैन अभियसली रिकमेन्डेसनहरु बेस्ट छ सो जाँदा जाँदै सायद अब म एन्डमा त्यो यसरी एन्डै छ भन्ने छैन यसमा हैन सो जस्ट र्यान्डम एन्ड गर्ने गरेको छु मैले प्राय
सो यही नै हो अभियसली तपाईँले फर्मेट मन पराइदिनु भयो सो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच